6 महिनाका लागि 85 अर्ब उठाउँदै राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले 6 महिनाका लागि 58 अर्ब रुपैयाँ निक्षेप सङ्कलन बोलकबोल गर्ने भएको छ। केन्द्रीय बैंकले बैंकिङ क्षेत्रको तरलता व्यवस्थापनका लागि 6 महिनाका लागि 58 अर्ब रुपैयाँ सङ्कलन गर्न लागेको हो। यस निक्षेपको ब्याज दर बोलकबोलबाट निर्धारण हुनेछ भने सावा तथा ब्याज भुक्तानी 2083 माघ 28 गते हुनेछ। बैंक तथा वित्तीय संस्थाले घटीमा 10 करोड र बढीमा 10 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोलकबोल गर्न सक्नेछन्। निक्षेप सङ्कलनको बोलकबोल ब्याज दरमा गर्नुपर्नेछ। बहु ब्याज दरमा पनि बहु बोलकबोल गर्न सकिनेछ। निक्षेपमा आफूले जम्मा गर्न चाहेको रकम र ब्याज दर उल्लेख गर्नुपर्नेछ। निक्षेप सङ्कलनका लागि प्राप्त बोलकबोल मध्ये सबैभन्दा कम ब्याज दरलाई पहिलो प्राथमिकता दिई आह्वान रकमको सीमासम्म क्रमशः बाँडफाँड गरिने केन्द्रीय बैंकले जनाएको छ।